हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 9 साइन्सको च्याप्टर 9 केमिकल रियाक्सन्सको बारे स्टडी गर्न गइरहेका छौँ। सो च्याप्टर सानै छ, जस बुझ्न पनि त्यति गाह्रो छैन। र केही सानोतिनो कुराहरू छन् जुनले तपाईँलाई अड गर्न सके हुन सक्छ केमिकल रियाक्सन्समा, र त्यो कुराहरू सबै म बुझाउन वाला छु। सो केमिकल रियाक्सन्सको बारे बुझ्नु पर्दा के हो त भने हामीले धेरै चेन्जेसहरू आफ्नो वरिपरि देख्न सकिरहेका हुन्छौँ। ठीक छ, धेरै सब्स्टेन्सहरूमा चेन्जेस आइरहेको हुन्छ। तपाईँको कहिलेकाहीँ के भइदिन्छ त भन्दाखेरि केही सामान बिग्रिदिन्छ, मोबाइलको स्क्रिन फुट्दिन्छ हैन, त्यो त सानो कुरा हो। त्यसै गरी एउटा सानो सिडबाट, एउटा सानो बिरुवाबाट ठुलो रुख भएको पनि तपाईँले देख्नु भएको छ। तपाईँको के हुन्छ त शरीरभित्र पाचन प्रणालीले तपाईँको खाना पचाइरहेको हुन्छ। त्यसै गरी तपाईँले चाहिँ ग्यास जुन हुन्छ त्यहाँनिर एउटा ग्यास बालेर तपाईँको खानाहरू पकाइराख्नु भएको हुन्छ। त्यसै गरी तपाईँको आइरनमा खिया लागिरहेको हुन्छ। त्यसै गरी नुन चाहिँ पानीमा घुलिरहेको हुन्छ, चिनी पानीमा घुलिरहेको हुन्छ, आदि इत्यादि कुराहरू देख्नु भएको हुन्छ। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यसरी चेन्जेसहरूमा, चेन्जेसहरू भनेर लेखेँ मैले, त्यो चेन्जेसहरूमा हामी कि त इनर्जी दिन्छौँ, इनर्जी त्यहाँनिर दिन्छ, अथवा त्यहाँबाट के हुन्छ और इनर्जी इज रिलिज। ठीक छ, त्यहाँबाट इनर्जी चाहिँ बाहिर निक्लिन्छ, इनर्जी इज रिलिज। कि त इनर्जी दिनु पर्यो त्यो रियाक्सन हुनको लागि, अथवा त्यहाँबाट इनर्जी रिलिज हुन्छ। अब के हुन्छ भने हामीले यहाँनिर दुईटा कुराहरू पढ्नुपर्ने हुन्छ, कि त त्यो सब्स्टेन्समा नयाँ चेन्ज हुन्छ कि हुँदैन भन्ने कुराहरू। जस्तै तपाईँले कुनै अब्जेक्टलाई कचाकुचुक पार्नुभयो अरे, त्यो अब्जेक्टलाई कचाकुचुक पारेर फेरि ओरिजिनल फर्ममा त ल्याउन सक्नुहुन्छ, त्यहाँ केही पनि केमिकल चेन्ज भएन। तर रस्टिङ अफ आइरन भयो नि, आइरनमा खिया लाग्दाखेरि के हुन्छ, त्यहाँनिर चाहिँ के भयो त त्यो चेन्जलाई तपाईँले फेरि रिभर्स गर्न सक्नु हुँदैन। ठिक छ, सो चेन्जलाई रिभर्स गर्न सकिन्छ कि सकिँदैन, त्यो अनुसार दुई प्रकारको चेन्ज हुन्छन्, फिजिकल र केमिकल चेन्ज। ठिक छ, के हुँदो रहेछ त फिजिकल र केमिकल चेन्ज। सो यसलाई म एउटा डिफरेन्सको फर्ममा लेखिदिन्छु, फिजिकल चेन्ज। त्यसै गरी अर्को भनेको के छ त केमिकल चेन्ज। ठिक छ, फिजिकल र केमिकल चेन्ज दुई प्रकारको चेन्जहरू हुने गर्छ। सो पहिलो फिजिकल चेन्जहरू, फिजिकल चेन्जको डिफिनेसन के हो त भन्दा यो भनेको एउटा टेम्पोररी एन्ड रिभर्सिबल चेन्ज। रिभर्सिबल भनेको पहिले जस्तो अवस्था त त्यसको त्यस्तै अवस्थामा लान सकिन्छ। ठिक छ, एउटा टेम्पोररी चेन्ज हो, रिभर्सिबल चेन्ज हो, जस्तो अवस्था त त्यस्तोमा लान सकिन्छ। त्यसै गरी अर्को भनेको नो न्यू सब्स्टेन्सेस आर फर्मड, केही पनि नयाँ सब्स्टेन्सहरू फर्म हुँदैन। ठिक छ, त्यो भनेको एउटा फिजिकल चेन्ज भयो। त्यसै गरी अर्को डिफरेन्स भनेको केमिकल कम्पोजिसन रिमेन्स सेम। केमिकल कम्पोजिसन अफ सब्स्टेन्स के हुन्छ त्यहाँ जस्ताको त्यस्तै हुन्छ, रिमेन्स सेम, केही पनि चेन्ज हुँदैन केमिकल सब्स्टेन्समा हैन। त्यसै गरी यसको के चेन्ज आउँछ त फिजिकल प्रपर्टिजमा चेन्ज आउन सकिन्छ। जस्तै तपाईँले आइसलाई तताउनु भने पानी हुन्छ नि, हो त्यसको फिजिकल प्रपर्टिज, त्यो एउटा सोलिड थियो लिक्विडमा चेन्ज भयो, हो त्यस्तो फिजिकल प्रपर्टिजहरू चेन्ज आउन सक्छ। फिजिकल प्रपर्टिज लाइक स्टेट, त्यसै गरी कलर, स्पिड, त्यसै गरी सेप साइज चेन्ज हुन सक्छ, सेप साइज एक्सेट्रा आर चेन्ज। यो कुरामा चाहिँ के आउन सक्छ, चेन्जहरू आउन सक्छ। ठिक छ, सो यो केही हाम्रो फिजिकल चेन्ज भयो। एक्जाम्पल के हुन सक्छ त भन्दा जस्तै प्रिपेयरिङ अफ अ सोलुसन, तपाईँले साल्ट वाटर सोलुसन बनाउनु भयो भने त्यो सोलुसनलाई तपाईँले रिभर्स गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले हिट गर्नुभयो भएर सबै पानी बाहिर हटाइदिनु भयो, पानी अर्को बिकरमा कलेक्ट गर्नु भने जुन बिकरलाई हिट गर्नुभयो त्यहाँनिर चाहिँ साल्ट रहिरहेको हुन्छ। त्यसै गरी चेन्जिङ अफ आइस इन्टु वाटर, चेन्जिङ अफ आइस इन्टु वाटर, यो पनि एउटा के हो त फिजिकल चेन्ज हो हैन। यस्तोलाई चाहिँ के भन्छ त फिजिकल चेन्जहरू भयो। अब हामीले अर्को हेर्नुपर्ने हुन्छ केमिकल चेन्ज। केमिकल चेन्जमा चाहिँ के हुन्छ त भन्दा यो चाहिँ एउटा पर्मानेन्ट चेन्ज हो, यसमा एउटा पर्मानेन्ट चेन्ज हुन्छ एन्ड इरिभर्सिबल हुन्छ। ठिक छ, इरिभर्सिबल।
तपाईले हाइड्रोजन र अक्सिजनलाई छुट्याएर जोड्नुभयो भने हाइड्रोजन र अक्सिजनलाई छुट्याउन सक्नु हुँदैन हो त्यस्तो कुरा। सपोज तपाईले पेपरलाई आगो लाउनुभयो भने फेरि त्यो आगो लागेको पेपरलाई फेरि ओरिजिनल पेपरमा कन्भर्ट गर्न सक्नु हुँदैन। सो त्यस्तो भनेको के हो त इरिभर्सिबल चेन्ज हो हैन। यहाँनेरि के हुन्छ त न्यू सब्स्टेन्सेस आर फर्मड, न्यू सब्स्टेन्सेस विथ डिफरेन्ट प्रपर्टिज। ठीक छ, पहिलेको भन्दा डिफरेन्ट प्रपर्टिज आर फर्मड हुन्छ। ठीक छ, यही त हुने हो। पेपरलाई जलायो भने एउटा खरानी निक्लिन्छ, खरानीको त पेपर भन्दा छुट्टै प्रपर्टिजहरु हुन्छ। थर्डमा के हुन्छ फिजिकल, त्यसैगरी केमिकल, फिजिकल एन्ड केमिकल प्रपर्टिज आर चेन्ज्ड हुन्छ। ठीक छ, फिजिकल र केमिकल प्रपर्टिज दुईटैमा के आउँछ त चेन्ज आउँछ हैन। र त्यसैगरी अर्को भनेको यहाँनेरि केमिकल कम्पोजिसनमा पनि चेन्ज आउँछ। केमिकल कम्पोजिसन इज अल्सो चेन्ज्ड। ठीक छ, केमिकल कम्पोजिसनमा पनि चेन्ज आउन सक्छ। सो यसको केही एक्जाम्पलहरु भनेको के हुन सक्छ त कर्ड फ्रम मिल्क। तपाईले मिल्कबाट दही, दूधबाट दही बनाउनुहुन्छ नि दहीलाई फेरि दूध बनाउन सक्नु हुँदैन। ठिकै छ, त्यसैगरी रस्टिङ अफ आइरन, रस्ट भएको आइरनलाई फेरि आइरनमा चेन्ज गर्न सक्नु हुँदैन। त्यसैगरी बर्निङ अफ पेपर, पेपरलाई जलाउनु भयो भने फेरि त्यसलाई ओरिजिनल पेपरमा कन्भर्ट गर्न सक्नु हुँदैन। सो यो केही केमिकल चेन्जहरु भयो हैन। सजिलो कुरा छ, केही पनि छैन। सो अब हामीले यति कुरा पढिसकेपछि एउटा केमिकल रियाक्सन भनेको के हो त्यो कुरालाई डिफाइन गर्न सक्छौं। ठीक छ, के हो त केमिकल रियाक्सन भन्दाखेरि सो केमिकल रियाक्सन भनेको द प्रोसेस बाइ व्हिच अ केमिकल चेन्ज, द प्रोसेस by which a chemical change takes place by addition, decomposition or displacement। ठीक छ, यो कुराहरु हामी अलिकति पछि पढिहाल्छौं। डिस्प्लेसमेन्ट अफ द एटम्स or molecules of the matter into new substance, is called chemical reaction। ठीक छ, नयाँ सब्स्टेन्समा बनाउनु के हो त एउटा केमिकल रियाक्सन। सो द प्रोसेस बाइ व्हिच a chemical change takes place by addition, decomposition or displacement of atoms or molecules of matter into new substance। सो एउटा एलिमेन्ट छ, त्यो एलिमेन्टमा हामी नयाँ एलिमेन्ट जोडेर अथवा कुनै पहिले नै एउटा मोलिक्युल छ त्यो मोलिक्युलमा एउटा मोलिक्युल हटाएर अर्को मोलिक्युल राख्यौं हैन। सो त्यति बेला चाहिँ के हुन्छ त नयाँ सब्स्टेन्स फर्म हुन्छ र त्यो प्रोसेसलाई चाहिँ के भन्छ त केमिकल रियाक्सन हुन्छ। केमिकल रियाक्सनमा जहिले पनि एउटा नयाँ सब्स्टेन्स फर्म भइरहेको हुन्छ। ठीक छ, सो अब यहाँनेरि हामीले सो के भन्यौं त भन्दा पहिलो कुरा केही कम्पाउन्ड्सहरु, केही केमिकल्सहरु, केही सब्स्टेन्सहरु रियाक्ट हुँदो रहेछ र त्यसपछि तिनीहरुले रियाक्सन पछि नयाँ कुरा फर्म गर्दो रहेछ। सो यहाँनेरि दुईटा डेफिनेसन आउने भयो, एउटा रियाक्टेन्ट्सको, अर्को प्रोडक्ट्सको कुरा आउने भयो। रियाक्टेन्ट्स भनेको चाहिँ सब्स्टेन्सेस टेकिङ पार्ट इन केमिकल रियाक्सन। ठीक छ, केमिकल रियाक्सन जस्तै पेपर जलाउँदाखेरि आगो र ओरिजिनल पेपर भनेको हाम्रो रियाक्टेन्ट्स जस्तो भयो। ठीक छ, किनभने तिनीहरु केमिकल रियाक्सनमा टेक पार्ट गरिरहेछन्। र प्रोडक्ट्स भनेको सब्स्टेन्सेस फर्मड आफ्टर केमिकल रियाक्सन। ठीक छ, सब्स्टेन्सेस फर्मड आफ्टर केमिकल रियाक्सन आर कल्ड प्रोडक्ट्स। सो तिनीहरु रियाक्ट भइसकेपछि जुन हाम्रो खरानी फर्म हुन्छ त्यो भनेको के भयो त हाम्रो प्रोडक्ट्स जस्तो भयो। अब अर्को क्वेशन आउँछ, ठीक छ हामीले रियाक्टेन्ट्स प्रोडक्ट्स त भन्यौ, अब यो कुरालाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौ त भन्ने कुराहरु दिमागमा आउन सक्छ। सो यसको लागि चाहिँ वर्ड इक्वेसन र केमिकल इक्वेसनहरु लेखिन्छ। सो वर्ड इक्वेसन हेरौं सुरुमा, केमिकल इक्वेसन यसपछि हेर्छौं हामी।
वर्ड इक्वेसन भनेको चाहिँ के हो त भन्दा यदि हामीले केमिकल रिएक्सन जुन छ केमिकल रिएक्सन इज एक्सप्रेस्ड in terms of chemical reaction is expressed in terms of full names of reactants and products ठीक छ reactants र products को full name लेखेर हामीले chemical reactions हरु लेख्यौं भने के हुन्छ त यसलाई word equation भनेर भनिन्छ जस्तै हाइड्रोजन र अक्सिजन मिलेर वाटर बन्दाखेरि हामीले के लेख्छौं हाइड्रोजन प्लस अक्सिजन ले के दिन्छ त वाटर दिन्छ भनेर लेख्छौं यो दुईटा के भयो हाम्रो रिएक्टेन्ट्स भयो र यो जे बन्यो यतापट्टि यो भनेको प्रोडक्ट भयो सो रिएक्टेन्ट्सलाई चाहिँ हामी लेफ्ट साइडमा लेख्छौं र प्रोडक्ट्सलाई हामी राइट साइडमा लेख्छौं है यो चाहिँ जनरल रुलै यही हो रिएक्टेन्ट्स लेफ्ट साइडमा हुन्छ प्रोडक्ट्स भनेको राइट साइडमा हुन्छ र रिएक्टेन्ट्स टु प्रोडक्ट्स को डाइरेक्सनलाई हामी यसरी एउटा एरोले रिप्रेजेन्ट गर्छौं यो एरोले चाहिँ के भन्छ त यिनीहरु बीच एउटा इरिभर्सिबल चेन्ज भएको छ जस्तै रिभर्सिबल हुने हो भने यसरी दिन्थ्यो ठीक छ रिभर्सिबल को लागि यो सिम्बल हुन्छ इरिभर्सिबल को लागि यस्तो खालको सिम्बलले रिप्रेजेन्ट गरिन्छ कतै आयो भने भइहाल्छ सो यो एरोले चाहिँ एउटा केमिकल चेन्ज को डाइरेक्सन दिइरहेछ ठीक छ केमिकल चेन्ज को ठीक छ यही आइरा रहेछ सो यसरी आयो भने यसले के दिन्छ त यो एउटा यतापट्टि आयो भने यसलाई रिभर्सिबल रिएक्सन हो भनेर दिन्छ रिभर्सिबल रिएक्सन हो भनेर दिन्छ रिएक्टेन्ट्सहरु सुरुमा लेखिन्छ एरो पछि प्रोडक्ट्सहरु लेखिन्छ हैन र प्लस साइनले चाहिँ के जोड दिन्छ त भन्दाखेरि यो दुईटा रिएक्टेन्ट्सहरुलाई जोडिएको छ भनेर यसले दिन्छ ठीक छ अथवा यसलाई के भन्छ हाइड्रोजन रिएक्ट्स विथ भन्न सकिन्छ यो प्लसले चाहिँ रिएक्ट्स विथ अथवा हाइड्रोजन एन्ड अक्सिजन रिएक्ट्स भनेर भन्न सक्छ अथवा हाइड्रोजन इन एडिसन टु अक्सिजन गिव्स यसले चाहिँ के भन्छ गिव्स वाटर भनेर पनि भन्न सकिन्छ हाइड्रोजन एन्ड अक्सिजन गिव्स वाटर हाइड्रोजन इन एडिसन टु अक्सिजन गिव्स वाटर अथवा हाइड्रोजन रिएक्ट्स विथ अक्सिजन टु गिभ वाटर यसरी हामीले भन्न सकिन्छ ठीक छ अब कुन कन्डिसनमा रिएक्सन भयो भनेर हामीले लेख्नु पर्यो भने चाहिँ हामी यो लाइनमा लेख्छौं सपोज वाटरमा हामीले इलेक्ट्रोलाइसिस गर्यौं भने ठीक छ वाटरमा हामीले इलेक्ट्रोलाइसिस गर्यौं भने के हुन्छ त यो हाइड्रोजन र अक्सिजनमा चेन्ज हुन्छ ठीक छ वाटरमा इलेक्ट्रोलाइसिस गर्यो भने हाइड्रोजन र अक्सिजनमा चेन्ज हुन्छ यो कुराहरु हामीले थाहा हुनुपर्छ ठीक छ अब रिएक्टेन्ट को स्टेट कस्तो छ प्रोडक्ट को स्टेट कस्तो छ त्यो पनि लेख्नु पर्यो हाइड्रोजन र अक्सिजन कुन स्टेटमा रिएक्ट भइरहेछन् त ग्यासियस स्टेटमा भन्छ यहाँ तल हामीले जी भनेर लेख्छौं जी भनेको ग्यासेस यदि सोलिड हो भने एस लेख्छौं एस ले सोलिड एल ले लिक्विड जी ले ग्यास र एक्यू ले एक्युएस भनेर भन्छ एक्युएस भनेको चाहिँ के हो वाटरमा डिजल्भ भएर रिएक्सन भएको छ भने त्यसलाई के भनिन्छ त एक्युएस भनेर भनिन्छ ठीक छ सो यो चारवटा लेख्नु पर्यो सोलिड छ भने सोलिड लिक्विड छ भने लिक्विड यहाँनेर ग्यास छ ग्यास भयो अन्तिममा प्रोडक्ट के आयो त यहाँनेर एउटा लिक्विड आइपुग्यो सो यो लिक्विड भनेर लेख्न सकिन्छ यतापट्टि एल ले बुझ्नु भयो त यो भयो हाम्रो वर्ड इक्वेसनमा मेन कुरा बुझ्नु पर्यो वर्ड को फर्ममा लेख्नु पर्छ सबसे सजिलो हुन्छ र यदि रिभर्सिबल हो भने एउटा एरो इरिभर्सिबल यो चाहिँ इरिभर्सिबल फेरि रिभर्स गर्न सकिँदैन भने एउटा एरो रिभर्सिबल छ भने यसरी डबल एरोले हामीले रिप्रेजेन्ट गर्छौं ठीक छ यो चाहिँ रिभर्सिबल को लागि हो यो इरिभर्सिबल को लागि हो सो यो भयो हाम्रो वर्ड इक्वेसन तर जनरली हामीले के गर्छौं त केमिकल इक्वेसनमा रिप्रेजेन्ट गरिरहेका हुन्छौं ठीक छ वर्ड इक्वेसन कहिलेकाहीँ सोध्न सक्छ तर जनरली हामीले कुनै पनि रिएक्सनलाई चाहिँ केमिकल इक्वेसनको फर्ममा रिप्रेजेन्ट गरिरहेका हुन्छौं सो केमिकल इक्वेसनमा के गरिन्छ त हामीले यदि द केमिकल रिएक्सन इज expressed by using molecular formula chemical reaction is expressed by using molecular formula of reactants and products molecular formula of reactants and products को रूपमा रिप्रेजेन्ट गर्छौं भने यसलाई चाहिँ के भन्छ त एउटा केमिकल इक्वेसन भन्छ ठीक छ मोलिकुलर फर्मुला अफ रिएक्टेन्ट्स एन्ड प्रोडक्ट्स त्यसरी लेख्यौं भने जस्तै हामीले अहिले के लेखेका थियौं हाइड्रोजन
सरी हाइड्रोजन ओहो यहाँ पो थिचेछ त यतापट्टि हाइड्रोजन प्लस अक्सिजन भनेर हामीले के लेखेका थियौं त वाटर भनेर लेखेका थियौं। अब यसको केमिकल फर्मुला लेख्नु र मोलिकुल्सको फर्ममा हाइड्रोजनको मोलिकुल H2 प्लस O2 ले के दिन्छ त हामीलाई 2H2O दिन्छ। सो यसरी हामीले एक्सप्रेस गर्यौं भने यसलाई के भन्छ त केमिकल इक्वेसन भनेर भन्छ हैन। राम्रो हुन्छ यो केमिकल इक्वेसन। सो यहाँनेरि हामीले यसरी फर्मुलाको फर्ममा चाहिँ लेख्यौं भने यसलाई केमिकल इक्वेसन भन्छ र यसलाई चाहिँ फर्मुला इक्वेसन भनेर पनि भन्छ। सो फर्मुला इक्वेसन भन्नु र केमिकल इक्वेसन भन्नु एउटै कुरा हो, बुझ्नु भयो त? फर्मुला इक्वेसन अथवा केमिकल इक्वेसन भन्नु एउटै कुरा हो। यहाँले हाइड्रोजनलाई H2 मोलिकुलको फर्ममा लेख्नु पर्यो, अक्सिजन पनि O2 मोलिकुल हो नि त, सो 2H2O। अब केही रियाक्सनहरु हामीले स्टडी गर्न गइरहेका छौं हैन, डिफरेन्ट टाइप्स अफ रियाक्सनहरु छ। सो त्यो स्टडी गर्न गइरहेका छौं। पहिलो भनेको चाहिँ के हो त कम्बिनेसन और एडिसन रियाक्सन। कम्बिनेसन और एडिसन रियाक्सन भन्छ यसलाई, ठीक छ। कम्बिनेसन और एडिसन रियाक्सनमा चाहिँ के हुन्छ त भन्दा 2 or more than 2 or more than 2 reactants, 2 or more than 2 reactants react to form a single compound, to form a single product, ठीक छ। कम्पाउन्ड भन्दा नि प्रोडक्ट भनौं। दुई अथवा दुई भन्दा ज्यादा रियाक्टेन्ट्सहरु मिलेर एउटा प्रोडक्ट दिन्छन्, जोडिए जस्तो के दुईटालाई जोडेको जस्तो भयो भने त्यो भनेको कम्बिनेसन र एडिसन रियाक्सन हुन्छ। जस्तै सोडियम प्लस क्लोराइड, सोडियम प्लस क्लोराइडले के दिन्छ त सोडियम क्लोराइड दिन्छ, ठीक छ। सो सोडियम भनेको के हुन्छ त यसको केमिकलमा अब Na प्लस Cl2 हुन्छ, यहाँनेरि NaCl आयो, यिनीहरुलाई ब्यालेन्स गर्दाखेरि यहाँ 2 हुन्छ हैन। यसरी ब्यालेन्स गर्न सकिन्छ। यो ब्यालेन्सिङमा नि हामीले एकछिन पछि हेर्छौं, तर ब्यालेन्स इक्वेसन लेख्दा राम्रो। सो यहाँनेरि एउटा Na दुईटा सोडियम एटम हैन, दुईटा सोडियम एटम र एउटा क्लोरिन मोलिक्युल जोडिएर दुईटा सोडियम क्लोराइड बनाउने रहेछन् भन्ने कुरा हो। बुझ्नुभयो कसरी हुँदो रहेछ भनेर? सो यसरी चाहिँ बन्छ है। सो यहाँ चाहिँ एडिसन भयो, सोडियम र क्लोरिन जोडिएर सोडियम क्लोराइड भयो। त्यसैगरी एल्युमिनियम प्लस नाइट्रोजन, एल्युमिनियम प्लस नाइट्रोजन गर्दाखेरि के हुन्छ त यसले एल्युमिनियम नाइट्रेट दिन्छ, एल्युमिनियम नाइट्रेट दिन्छ। सो यसको फर्मुला लेख्दाखेरि एल्युमिनियमको Al लेखिन्छ, नाइट्रोजनको के लेखिन्छ त भन्दा अन्त स्केल आएछ। सो स्केलको काम त छैन होला। सो एल्युमिनियम प्लस नाइट्रोजनले के दिन्छ त Aln दिन्छ, एल्युमिनियम नाइट्रेट। अब ब्यालेन्स गर्दाखेरि ठ्याक्कै 2 हाल्यो भने यहाँनेरि जतिवटा रियाक्टेन्ट छ प्रोडक्टको नम्बर पनि त्यही छ हैन। त्यसैगरी सोडियम प्लस अक्सिजन, सोडियम प्लस अक्सिजन गर्दाखेरि यसले के दिन्छ त सोडियम अक्साइड दिन्छ, ठीक छ। सोडियम प्लस अक्सिजन गर्दा सोडियम अक्साइड। सो सोडियमको Na, अक्सिजनको O2, सो यसले Na2O दिन्छ हैन। यहाँनेरि 2 राख्नु पर्यो, Na2O गर्दाखेरि यहाँनेरि त अलिकति ब्यालेन्स त भएन। यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ के लेख्न सकिन्छ त भन्दा यहाँनेरि हामीले 4 लेख्यौं, यहाँनेरि हैन यहाँनेरि 2 लेख्यो भने त अलि ब्यालेन्स हुँदैन होला। सोडियम अक्साइड हैन, सोडियम अक्साइड भनेपछि Na2O त Na2O नै हुनु पर्यो ठ्याक्कै। यहाँनेरि 1/2 यहाँनेरि 2 लेख्यो भने यो ब्यालेन्स हुन्छ। यसरी पनि ब्यालेन्स गर्न सकिन्छ, केही फरक पर्दैन, ठीक छ। अहिले ब्यालेन्सिङमा त्यति हामी दिमाग नलगाऊ। त्यसैगरी हाइड्रोजन प्लस क्लोरिन, हाइड्रोजन प्लस क्लोरिन गर्दा के बन्छ त हाइड्रोजन क्लोराइड, ठीक छ। हाम्रो पेटको एसिड बन्ने रहेछ हाइड्रोजन क्लोराइड। सो हाइड्रोजनको H2Cl2 भयो नि यहाँ HCl बन्ने रहेछ, अगाडि 2 थपेपछि हाइड्रोजन र क्लोरिनको नम्बर दुई साइडमा इक्वल भयो। त्यसैगरी कार्बन प्लस अक्सिजनले के दिन्छ त कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड दिन्छ। जस्तै कार्बनको C हुन्छ, अक्सिजनको O2 हुन्छ। सो यहाँनेरि के आयो त CO2 आयो, ब्यालेन्स गरेर राख्नु परेन।
ठीक छ। यो भनेको हाम्रो एडिसन रियाक्सन अथवा कम्बिनेसन रियाक्सन जहाँ चाहिँ दुईटै एलिमेन्ट्सहरु जोडिएर नयाँ एलिमेन्ट्स अथवा नयाँ कम्पाउन्ड फर्म हुँदो रहेछ। दोस्रोमा के छ त भन्दाखेरि डिकम्पोजिसन रियाक्सन। डिकम्पोजिसन रियाक्सन भनेको चाहिँ के हो? A large reactant or compound is decomposed into two or more than two new products। ठीक छ। दुईटा अथवा दुईटा भन्दा ज्यादा प्रोडक्ट्स मा चाहिँ यो टुक्रिन्छ। एउटा ठूलो कम्पाउन्ड छ, त्यो चाहिँ एउटा दुईटा अथवा दुईटा भन्दा ज्यादा के हुन्छ त कम्पाउन्ड्स मा डिकम्पोज हुन्छ। के को कारण त? ड्यू टु हीट, इलेक्ट्रिसिटी, क्याटलिस्ट एक्सेट्रा। यो कुराहरुको कारण के हुन्छ त त्यहाँनेरि डिकम्पोजिसन रियाक्सन हुन सक्छ। सो डिकम्पोजिसन रियाक्सन को एक्जाम्पल के हुन सक्छ त? क्याल्सियम कार्बोनेटलाई जब हामी हिट गर्छौं यो चाहिँ क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ। ठीक छ। सो यहाँनेरि डिकम्पोज भयो, एउटा ठूलो एलिमेन्ट चाहिँ सानो एलिमेन्टमा डिकम्पोज भयो। सो CaCO3 क्याल्सियम कार्बोनेट, यसलाई हिट गर्यो भने क्याल्सियम अक्साइड र CO2 मा यो चेन्ज हुने रहेछ। ठीक छ। यसरी डिकम्पोजिसन हुन्छ। त्यसैगरी पोटासियम क्लोरेटलाई एउटा क्याटलिस्ट राखेको, क्याटलिस्टले चाहिँ के काम गर्छ भन्दा रियाक्सनलाई छिटो ढिलो गर्ने काम गर्छ हैन। पोटासियम क्लोरेटलाई एउटा क्याटलिस्ट सँग राख्यो भने यहाँनेरि हिट दियो भने यो चाहिँ पोटासियम क्लोराइड र अक्सिजनमा चेन्ज हुन्छ। ठीक छ। एउटा ठूलो पोटासियम क्लोरेटबाट ठूलो एटम हो, यहाँबाट दुईटा पोटासियम क्लोराइड र अक्सिजन आयो। सो यहाँनेरि 2KClO3 र यसलाई यहाँनेरि MnO2 राखिन्छ। क्याटलिस्ट चाहिँ म्याग्नेशियम डाइअक्साइड राखिन्छ र यसमा हिट दियो भने 2KCl पोटासियम क्लोराइड र O2 अक्सिजनमा चेन्ज हुन्छ। यसरी तीनवटा आउँछ। ठीक छ। यो भनेको नि डिकम्पोजिसन भयो। त्यसैगरी वाटरलाई हामीले इलेक्ट्रोलाइसिस गर्यौं। वाटरलाई इलेक्ट्रोलाइसिस गरियो भने हाइड्रोजन र अक्सिजनमा के हुन्छ? यो चेन्ज हुन्छ। सो वाटर भनेको 2H2O र यसलाई हामीले इलेक्ट्रोलाइसिस गरौँ। सो इलेक्ट्रोलाइसिस गरियो भने के हुन्छ त? यो 2H2 प्लस O2 मा चेन्ज हुन्छ। हेर्नु त एउटा कम्पाउन्ड दुईटा छुट्टै कम्पाउन्डमा चेन्ज भयो नि। सो यो भनेको के भयो त? हाम्रो डिकम्पोजिसन रियाक्सन। डिकम्पोज हुनु भनेको ठूलो कुरा सानोमा चेन्ज हुँदै जानु हो नि त डिकम्पोजिसन भनेको। छ यहाँनेरि एउटा डिकम्पोजिसन रियाक्सन भयो। त्यसैगरी तेस्रो नम्बरमा डिस्प्लेसमेन्ट रियाक्सन छ। डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ के हुन्छ भने हामीले दुईटा कम्पाउन्डहरु के गरिरहेछौं? रियाक्ट गरिरहेछौं। एउटा कम्पाउन्डले अर्को कम्पाउन्डमा भएको कुनै एउटा एलिमेन्टलाई रिप्लेस गरेर आफू बस्छ। ठीक छ। दुईटा कम्पाउन्ड CC छ भने सपोज यो CD छ भने हैन, सो सरी यो E छ भने E ले चाहिँ D लाई रिप्लेस गर्छ र आफू चाहिँ D को ठाउँमा यसरी बस्छ। यसको प्रोडक्ट भनेको यस्तो आउन सक्छ। ठीक छ। सो यसरी डिस्प्लेसमेन्ट गरिन्छ, डिस्प्लेस गरिदिन्छ भने यसलाई चाहिँ डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छ। सो डिस्प्लेसमेन्ट रियाक्सन भनेको चाहिँ के हो भन्दा एन element or radical in a compound, an element or a radical in a compound is displaced by another element or radical, another element or radical to form new substances or products। ठीक छ। एउटालाई अर्कोले रिप्लेस गरिदिन्छ र त्यहाँनेरि नयाँ प्रोडक्ट बन्छ भने यो चाहिँ डिस्प्लेसमेन्ट रियाक्सन हो। जस्तै जिंक प्लस हाइड्रोक्लोरिक एसिड, हाइड्रोक्लोरिक CHLORIC हाइड्रोक्लोरिक एसिड जब रियाक्ट हुन्छ यसले चाहिँ जिंक क्लोराइड र हाइड्रोजन दिन्छ। सो यहाँनेरि हेरौँ त अब जब हामी जिंक भनेको Zn, हाइड्रोजन भनेको HCl, यहाँनेरि 2HCl लेखौँ ब्यालेन्सको लागि
यहाँनिर ZnCl2 हुन्छ र H2 हुन्छ। जिंकले हाइड्रोजनलाई रिप्लेस गर्यो र क्लोराइडसँग आफू बस्यो। ठीक छ, यो एउटा के भयो डिस्प्लेसमेन्ट रियाक्सन भयो, किनभने जिंकले हाइड्रोजनलाई रिप्लेस गरेर क्लोरिनसँग बस्यो नि त। त्यसैगरी पोटासियम प्लस हाइड्रोक्लोरिक एसिड, पोटासियम र हाइड्रोक्लोरिक एसिड रियाक्ट हुँदा के हुन्छ त पोटासियम क्लोराइड र हाइड्रोजन बन्छ। हेर्नु है, हाइड्रोजन त साह्रै हेपेको कुरा पो रहेछ त यहाँनिर। सो पोटासियम भनेको के, हाइड्रोक्लोरिक एसिड HCl। सो यहाँनिर के गर्छ त H लाई रिप्लेस गरिदिन्छ र आफू बस्छ। सो 2KCl प्लस H2 आउँछ हाइड्रोजनलाई रिप्लेस गरेर। त्यसैगरी सोडियम क्लोराइड प्लस सिल्भर नाइट्रेट, ठीक छ, सरी NiTrate, सोडियम क्लोराइड र सिल्भर नाइट्रेट रियाक्ट हुँदा के हुन्छ त सोडियम नाइट्रेट प्लस सिल्भर क्लोराइड हुन्छ। ठीक छ, ठ्याक्कै यहाँनिर पछाडिको चेन्ज भयो। सोडियम क्लोराइड भनेको NaCl, सिल्भर नाइट्रेट भनेको AgNO3। यहाँनिर के हुन्छ त क्लोरिनले NO3 लाई रिप्लेस गर्यो र आफू बस्यो AgCl, सोडियम नाइट्रेट। ठीक छ, यो हेरौँ न सुरुमा सोडियम नाइट्रेट भनेपछि यसले Na ले Ag लाई रिप्लेस गर्यो र NaNO3 भयो हैन, NaNO3 भयो र अर्को के भयो त AgCl जोडिन गयो। सो यहाँनिर रिप्लेसमेन्ट भएर के भयो त यस्तो कुरा फर्म भयो। अब अर्को लास्ट टाइपको रियाक्सन भनेको के छ त एसिड बेस रियाक्सन और न्यूट्रलाइजेसन रियाक्सन भन्छ यसलाई चाहिँ। ठीक छ, एसिड बेस और न्यूट्रलाइजेसन रियाक्सन। सो एसिड बेस रियाक्सन और न्यूट्रलाइजेसन भनेको चाहिँ के हो भन्दा व्हेन एसिड एन्ड बेस रियाक्ट दे फर्म साल्ट एन्ड वाटर। ठीक छ, दे फर्म साल्ट एन्ड वाटर, यसलाई चाहिँ के भन्छ त एसिड बेस रियाक्सन भन्छ। सो जब एसिड र बेस एकअर्कासँग रियाक्ट गर्छ त्यति बेला यिनीहरू त के हुन्छ त केमिकली एक्टिभ कम्पाउन्डहरू हो। साल्ट भनेको चाहिँ केही पनि केमिकली एक्टिभ छैन, वाटर पनि केमिकली एक्टिभ छैन। सो एउटा न्यूट्रल कम्पाउन्ड जस्तो भयो। सो एसिड र बेस जोड्दाखेरि एउटा न्यूट्रल कम्पाउन्ड साल्ट, वाटर बाई प्रोडक्ट जस्तो भयो, साल्ट आयो। सो यसलाई चाहिँ न्यूट्रलाइजेसन रियाक्सन भनेर पनि भन्छ। जस्तै सोडियम हाइड्रोअक्साइड NaOH भनेको सोडियम हाइड्रोअक्साइड। ठीक छ, यहाँ माथि लेखिदिउँ सोडियम हाइड्रोअक्साइड, यो भनेको एउटा बेस हो जुन चाहिँ HCl हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट हुँदा के बन्छ त NaCl बन्छ र H2O बन्छ। NaCl भनेको एउटा साल्ट भयो, H2O भयो, वाटर भइहाल्यो। त्यसैगरी पोटासियम हाइड्रोअक्साइड, ठीक छ, OH लाई हाइड्रोअक्साइड भन्छ, यहाँनिर पोटासियम जोडियो। सो बेस भनेको चाहिँ कसरी बन्छ भन्दाखेरि मेटल र हाइड्रोअक्साइड जब जोडिन्छ त्यति बेला के बन्छ त एउटा बेस बन्छ। ठीक छ, र अर्को भनेको HNO3 जोडिँदाखेरि के बन्छ त भन्दा KNO3, यसलाई चाहिँ पोटासियम नाइट्रेट भन्छ। यो एक प्रकारको साल्टै हो, पोटासियम नाइट्रेट र वाटर बन्न जान्छ। सो पोटासियम हाइड्रोअक्साइड र नाइट्रिक एसिड जोडिँदाखेरि के बन्दो रहेछ त पोटासियम नाइट्रेट र वाटर बन्दो रहेछ। त्यसैगरी अर्को छ क्याल्सियम हाइड्रोअक्साइड प्लस हाइड्रोक्लोरिक एसिड, क्याल्सियम हाइड्रोअक्साइड यहाँ एउटा बेस भयो, हाइड्रोक्लोरिक एसिड एउटा के भयो त एसिड भयो। सो यो दुईटा जोडिँदा क्याल्सियम क्लोराइड र अन्तिममा के जोडिन्छ वाटर जोडिन्छ। सो यो के हुन्छ त CaOH होल ट्वाइस भनेको क्याल्सियम हाइड्रोअक्साइड, HCl भनेको एसिड, यहाँनिर के बन्यो त CaCl2 हाम्रो एउटा साल्ट बन्यो र H2O बन्यो। सो एसिड बेस रियाक्सनमा जहिले पनि एसिड र बेस रियाक्ट हुँदा साल्ट र वाटर फर्म हुने रहेछ। ठीक छ, यसरी चाहिँ हामीले एसिड बेस रियाक्सनहरू पनि गर्न सक्छौं। सो मेनली आज हामीले के पढ्यौं त भन्दाखेरि सुरुमा फिजिकल र केमिकल चेन्जको बारे थोरै डिफरेन्सहरू लेख्यौं। फिजिकल चेन्ज भनेको टेम्पोररी चेन्ज हुँदो रहेछ, केमिकल चेन्ज एउटा पर्मानेन्ट चेन्ज हुँदो रहेछ जसले चाहिँ तिनीहरूको केमिकल कम्पोजिसनदेखि फिजिकल प्रपर्टिजदेखि सबै कुरामा चेन्ज ल्याइदिँदो रहेछ। केमिकल रियाक्सन्सहरूको बारेमा हेर्यौं हैन, केमिकल रियाक्सन्स भनेको चाहिँ के हुँदो रहेछ त भन्दा एउटा केमिकल चेन्ज टेक्स प्लेस गर्छ। कति बेला भन्दा रियाक्टेन्ट्सले
एकअर्कासँग जोडिएर प्रोडक्ट्स फर्म गर्छ। रियाक्टेन्ट्स भनेको के हो त, जुन कुरा रियाक्ट गरिरहेछ। प्रोडक्ट भनेको जे कुरा फर्म भइरहेछ। र यसलाई चाहिँ अब वर्ड इक्वेसनमा लेख्न सकिन्छ। वर्ड इक्वेसन भनेको जे कम्पाउन्डहरू छ त्यो कुरालाई वर्डमा लेख्ने, रियाक्टेन्ट्सहरूलाई वर्डमा लेख्ने र प्रोडक्टलाई पनि वर्डमा लेख्ने। ठिक छ, त्यसलाई चाहिँ के भन्छ त, वर्ड इक्वेसन भन्छ। जस्तै हाइड्रोजन र अक्सिजन लेख्यौँ, यसले वाटर दियो। यसरी मैले एउटा सिंगल एरो दिएँ भने यसले इरिभर्सिबल चेन्ज जनाउँछ। यो खालको एरो दियो भने यसले रिभर्सिबल चेन्ज जनाउँछ। प्लस सिम्बलले चाहिँ के जनाउँछ, हाइड्रोजन रियाक्ट्स विथ अक्सिजन, यसले चाहिँ टु फर्म भन्न खोजे जस्तो हो। सो हाइड्रोजन रियाक्ट्स विथ अक्सिजन टु फर्म वाटर, हाइड्रोजन एन्ड अक्सिजन रियाक्ट टु फर्म वाटर, हाइड्रोजन रियाक्ट्स विथ अक्सिजन टु फर्म वाटर हो। त्यसरी भयो। ठिक छ, र कस्तो खालको कम्पाउन्ड हामीले रियाक्ट गरेर, सोलिड हो कि लिक्विड हो कि ग्यास हो कि एक्वेस, त्यो कुरामा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। अब अर्को छ केमिकल इक्वेसन। हामीले चाहिँ तिनीहरूको मोलिकुलर फर्मुलाले केमिकल इक्वेसनलाई, कुनै पनि केमिकल रियाक्सनलाई रिप्रेजेन्ट गर्यौँ भने त्यो भनेको के हुन्छ, केमिकल इक्वेसन हुन्छ हैन। र चार प्रकारको हुँदो रहेछ, कम्बिनेसन र एडिसन रियाक्सन। त्यो भनेको कुनै पनि दुईटा रियाक्टेन्ट्सहरू जोइन भएर नयाँ कम्पाउन्ड फर्म हुन्छ भने त्यो भनेको कम्बिनेसन हुन्छ। जस्तै सोडियम र क्लोराइड जोड्दा सोडियम क्लोराइड बन्यो नि, दुईटा इलिमेन्ट्सहरू छुट्टा छुट्टै मोलिकुल्स नै भनौँ, मोलिकुल्सहरू जोइन भएर नयाँ कम्पाउन्ड फर्म भयो यसरी हैन। त्यसै गरी डिकम्पोजिसन भनेको कुनै एउटा ठुलो कम्पाउन्ड चाहिँ सानो कम्पाउन्डमा जब डिकम्पोज हुन्छ, विभिन्न जस्तै हिट, इलेक्ट्रिसिटी, क्याटालिस्ट ल्याउँदाखेरि त्यो भनेको डिकम्पोज हुन्छ। ठुलो कुरा सानो हुनु हैन। जस्तै CO3 क्याल्सियम कार्बोनेट हिट प्रोड्युस गर्दाखेरि, हिट दिँदाखेरि क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ। त्यसै गरी वाटरलाई इलेक्ट्रिसिटी दिँदा हाइड्रोजन र अक्सिजनमा चेन्ज हुन्छ। वाटर एउटा ठुलो कम्पाउन्ड हो, हाइड्रोजन अक्सिजन सानो हो। सो ठुलोबाट सानो आयो। डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो त भन्दा, एउटालाई अर्कोले डिस्प्लेस गर्छ। जस्तै जिङ्क प्लस हाइड्रोक्लोरिक एसिड गर्दाखेरि जिङ्कले हाइड्रोजनलाई डिस्प्लेस गर्छ र त्यसको ठाउँमा आफू बस्छ, ZnCl2, हाइड्रोजन बाहिर आयो। पोटासियम र हाइड्रोक्लोरिक एसिडमा पोटासियमले हाइड्रोजनलाई डिस्प्लेस गर्छ र त्यो त्यहाँ बस्छ, KCl भयो हैन, र H2 भयो। त्यसै गरी एसिड बेस रियाक्सन भनेको चाहिँ जब रियाक्टिभ कुराहरू, एसिड र बेस दुईटै रियाक्टिभ हुन्छ, दुईटा रियाक्ट भएर साल्ट र वाटर, जुन चाहिँ एउटा न्युट्रलाइज्ड कम्पाउन्ड हो अथवा केमिकल रियाक्सनमा जेनरली टेक पार्ट नगर्ने कम्पाउन्ड हो, त्यस्तो फर्म हुन्छ। तर जहिले के हुन्छ भन्दाखेरि न्युट्रलाइजेसन टोटली न्युट्रलाइजै हुन्छ भनेर पनि छैन। डबल साल्टहरू भन्ने कुराहरू तपाईँले पढ्नुहुन्छ पछि हैन। सो NaOH र HCl रियाक्ट हुँदाखेरि, एसिड र बेस रियाक्ट हुँदाखेरि साल्ट र वाटर फर्म हुन्छ। सो हामीले आज यो कुराहरू पढ्यौँ। कतै क्वेसन भए हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा पनि जोइन हुनु होला। त्यहाँनिर तपाईँहरू जस्तै स्टुडेन्ट्सहरू धेरै कुरा सिकिराख्नु भएको छ नयाँ मेथडले हैन। मेन्टर्सहरू हुनुहुन्छ जो तपाईँहरूलाई 24 आवर्स हेल्प गर्न रेडी हुनुहुन्छ हैन। सो त्यहाँनिर जोइन हुनु होला। र अरू केही प्रब्लम भयो 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।